अमेरिकी राष्ट्रपति जो बाइडेन जर्जियाको प्राइमरीमा विजयी भएसँगै डेमोक्रेटिक पार्टीबाट दुई हजार चौबिसको राष्ट्रपति पदको उम्मेद्वार बन्ने पक्का भएको छ राष्ट्रपति पदको उम्मेद्वारका लागि उनले पर्याप्त प्रतिनिधिहरू प्राप्त गरेका हुन् जर्जियाको प्राइमरीमा आफ्नो जितसँगै वर्तमान राष्ट्रपतिले यस वर्षको डेमोक्रेटिक उम्मेद्वारी बन्द गर्न र नोभेम्बरमा हुने मतपत्रमा पार्टीको प्रतिनिधित्व गर्न कुल तीन मध्ये एक प्रतिनिधि प्राप्त गरेका छन् यसैबीच पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार दक्षिण राज्य जर्जियामा रिपब्लिकन प्राइमरी जितेका छन् राष्ट्रपति पदको उम्मेद्वारका लागि ट्रम्प र बाइडेन पुनः भिड्ने पक्का भएको हो बाइडेन र ट्रम्पले यस महिनाको सुरुमा प्राइमरीहरू एकअर्काको विरुद्ध बयानबाजी गरेका छन् उनीहरू दुवै आफ्नै पार्टीको फेस अफमा भारी मतले जितेका छन्